डिफेन्स लाइनमा बल क्लियर गरे त्यहाँ फ्लोरेन्टले कर्नर किक गोलकिपर र सुन्दर गोल गर्न सफल गर्छ बिन्हा यसपटक पनि सुन्दर गोल गर्न सफल गोलकिपर किशोर गिरीको मिस जजमेन्टमा गोल हुन पुगेको छ यहाँ शनि श्रेष्ठ गोल गर्न सफल भएका छन् हामी हेर्न सक्छौँ सोझो प्रहार थियो र गोलकिपरको बचाव त्यति राम्रो हुन सकेन क्लियर हुन सकेन र शनि श्रेष्ठ श्याम नेपालीको यो प्रहार थियो लेफ्ट फुटे प्रहार डी बक्स बाहिरबाट गोलकिपर किशोर गुरीले त्यति गिरीले त्यति राम्रो कन्ट्रोल गर्न सक फ्लोरेन्ट साइड चेन्ज गरेर क्रस गरे विक्रमलाई विक्रम धिमाल बलमाथि त्यहाँ जाजा राम्रो बल निकालिदिएका छन् एउटा राम्रो अवसर बन्न सक्छ दर्शकबिन निकै नै राम्रो गोल गर्न सफल स्टेफन समीर राम्रो अवसर दिलाएका त्यहाँ सुनिल खड्काले र त्यसलाई क्यापिटलाइज गर्न सफल भए स्टेफन समीर डिबक्स भित्रबाट राम्रो बल होल्ड गरे र ग्राउन्ड सुट प्रहार गरेका थिए हामी रिप्लेमा हेर्न सक्छौँ राम्रो बल निकालिदिएका थिए सुनिल खड्काले त्यसै गरी हेड गरे फर्स्ट टच सेकेन्ड टचमा उनले गोल गर्न सफल भए यसपटक भने स्तब्ध रहे शनि श्रेष्ठ राजन गुरुङ हामी हेर्न सक्छौँ स्टेफन समीर आज महानगरपालिकाका लागि मैदानमा उत्रिएका थिए उनी फर्स्ट टच उनको हेडमा रहेको थियो र दोस्रो टच उनले सोझै प्रहार गरे पोस्टमा र फाइदाजनक बराबरी गर्न सफल विराट नगरमा अन्तले बल क्लियर गरे त्यहाँ सनिस सुदीप बलमा छन् यहाँ मणि सफ्ट टच निकालिदिए उनले त्यहाँ श्याम नेपालीको क्रस राम्रो अवसर बन्न सक्छ दर्शकबिन यहाँ निकै नै राम्रो प्रहार यहाँ सुन्दर गोल गर्न सफल फेरि एकपटक एपिएफका खेलाडी रवि थिङ थिए त्यहाँ बुद्धिमान राईको स्थानमा मैदानमा प्रवेश गरेका थिए उनी पहिलो हाफमा र डिबक्सभित्र पाएको राम्रो अपर्च्युनिटीलाई उनले क्यापिटलाइज गरे र टोलीलाई अग्रता दिलाउन सफल भए रवि थिङ विराटनगर महानगरपालिकाको लुज डिफेन्सिभ हामी हेर्न सक्छौँ राम्रो पास निकालिदिएका थिए त्यो श्याम नेपालीले र त्यहाँ विक्रम धिमाल थिए रवि थिङको अगाडि उनले कन्ट्रोल गर्न सकेनन् र रविलाई विक्रमले र त्यसैको सदुपयोग ग्राउन्ड सुट गरे उनले हामी हेर्न सक्छौँ यहाँ विक्रम थिए उनलाई चेक्ने क्रममा तर उनको यो चेकाइ फितलो रह्यो निकै नै राम्रो गोल गर्न सफल त्यहाँ रवि थिङ कम ब्याक गरेको छु यहाँ एपिएफ फेरि आदरणीय दर्शकबिन अहिले भर्खरै एपिएफ काठमाडौँका लागि गोल गर्न सफल भएका छन् फेरि एकपटक बल अगाडि बढाउँछ बल अगाडि बढाइरहेका छन् यहाँ प्रकाश बुढाथोकी डिबक्सभित्र बल सोझे प्रहार गरे उनले र सिधा गोल गर्न सफल दर्शकबिन निकै नै सुन्दर गोल गर्न सफल प्रकाश बुढाथोकी खेलमा कमब्याक गरेको छ विराटनगर महानगरपालिकाले निकै नै राम्रो स्थानबाट उनले गोल गरेका छन् यहाँ हामी हेर्न सक्छौँ गोल प्रशिक्षक मनिष तिम्सिना निकै नै राम्रो गोल गर्न सफल भए डिबक्सको कर्नरबाट प्रकाश बुढाथोकीले हामी रिप्लेमा हेर्न सक्छौँ कप्तान थिए त्यहाँ सुदीप सिकाकर उनलाई रोक्ने क्रममा डिबक्स बाहिरबाट गरेको हो सठिक प्रहार राइट फुटे प्रहारले बार च्यापेको थियो यससँगसँगै महानगरपालिकाले खेलाडी परिवर्तन गरेको छ हामी यो गोल पनि हेर्न सक्छौँ राजु नगरकोटी मणि राम्रो गरी बल अगाडि निकालेका छन् मणिले एउटा राम्रो अवसर बन्न सक्छ फेरि यहाँ राम्रो अगाडि र त्यति नै राम्रो गोल गर्न सफल दर्शकबिन निकै नै सुन्दर गोल गर्न सफल यहाँ मणि बल निकै नै राम्रो गरी अगाडि बढाएका थिए डिफेन्स चिर्दै उनले गोल गरे सुन्दर गोल गर्न सफल भए गोलकिपर किशोर गिरी नतमस्तक रहे यस
पटक मध्य भाग बाट बल अगाडि बढाएका थिए उनले र डिफेन्स लाइनले खासै उनलाई रोक्न नसकेपछि त्यसको फाइदा उनले लिए कोच सुदीप श्रेष्ठ हामी हेर्न सक्छौँ यहाँ फ्लोरेन्ट थिए त्यसैगरी त्यहाँ कोमल खवास पनि थिए दुवैजनालाई छल्दै डिबक्स बाहिरबाट गरेको उनको यो प्रहार सुन्दर गोलमा परिणत हुन पुग्यो सञ्जीव बुढाथोकी केही तनावमा छन् अब